आदरणीय दर्शकवृन्द नमस्कार, म विक्रम श्रेष्ठ न्यूज एन्ड भ्यूजमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, विषय उही सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको अन्तरसङ्घर्ष, अन्तर्कलह, विभाजनको प्रयास कसरतहरू जुन जुन नामले सम्बोधन गरे पनि यसको अर्थ एउटै हो कि नेपाल कम्युनिस्ट पार्टी भित्र यति बेला सकस छ। पार्टी जोगाउने र फुटाउनेको बीचमा लडाईँ चलिरहेको छ। पार्टी फुटाउनका लागि प्रत्यक्ष देखिएका अनुहारहरू प्रष्टसँग देखिएको छैन, तर एकले अर्कालाई दोषारोपण गर्ने, एकले अर्कालाई दोष देखाउने र आफू चाहिँ निर्दोष छु भनेर प्रमाणित गर्न खोज्नेहरूका कारण यति बेला नेकपा सङ्कटमा परेको छ। वास्तवमै शीर्षस्थ नेताहरूले नै भनिरहेका छन् कि अब नेकपा फुटको सङ्घारमा पुगिरहेको छ। आज यही सेरोफेरोमा रहेर नेकपाका अर्का अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अनौपचारिक रूपमा सचिवालय कमिटीको बैठक बोलाउनु भयो। सचिवालय कमिटीको बैठक अनौपचारिक रूपमा यसकारण भनियो कि त्यो बैठकमा प्रधानमन्त्री समेत रहनुभएका अर्का अध्यक्ष केपी शर्मा ओलीले प्रष्टै रूपमा भन्नुभएको थियो, तपाईँले बैठक बोलाउनु भए पनि त्यो सचिवालय कमिटीको बैठकमा म चाहिँ सामेल हुन्न, म सहभागी हुन सक्दिनँ। यदि औपचारिक रूपमा तपाईँले सचिवालय कमिटीको बैठक बोलाउनु भयो भने फुटको बिन्दु त्यहीँबाट सुरु हुन्छ भनेर उहाँले चेतावनीपूर्ण अभिव्यक्ति दिनुभएको अथवा त्यसरी चेतावनी दिनुभएको कुरा पुष्पकमल दाहाल प्रचण्डले आजको अनौपचारिक बैठकमा अरू नेताहरूसँग सेयर गर्नुभएको कुराहरू सञ्चार माध्यममा आइरहेका छन्। यदि यो सत्य हो भने, यदि प्रधानमन्त्री केपी शर्मा ओलीले यसै भन्नुभएको हो भने पार्टी अब फुटको अन्तिम सङ्घारमा पुगेको छ भनेर विश्लेषण गर्दा फरक हुँदैन। नेकपाभित्रको विभाजन स्वयं नेकपाभित्र मात्रै सीमित हुने अथवा त्यसको प्रभाव नेकपाका नेता कार्यकर्तालाई मात्रै पर्ने त्यो होइन, किनकि नेकपा यति बेला सत्तामा रहेको दल हो अथवा सत्ता सञ्चालन गरिरहेको दल, सरकार सञ्चालन गरिरहेको भएको कारण त्यो दलभित्रको शान्ति, त्यो दलभित्रको कलह जे रहोस् त्यसको स्वत प्रभाव, त्यसको प्रत्यक्ष प्रभाव आम जनमानसमा पनि पर्छ, जनताको दैनिकीहरूमा पर्छ। सरकार सञ्चालन, सरकारको पारदर्शिता, सरकारको गतिशीलतामा त्यसको प्रभाव स्वभावैले पर्छ। यस हिसाबले पनि नेकपा शान्तपूर्वक रूपमा रहोस् र उसले सञ्चालन गरिरहेको सरकार सहज रूपमा जनअपेक्षित कामहरूमा अगाडि बढोस्, जनताको जीविकाका विषयहरूमा उसको ध्यान केन्द्रित होस् भन्ने आम जनताको अपेक्षा, त्यो चाहना हुनु स्वाभाविक हो। तर न सरकार गतिशील रूपमा सञ्चालन हुन सक्यो, न सरकारले आफ्नो काम कारबाहीलाई प्रभावकारी रूपमा जनताको हितमा समर्पित गर्न सक्यो, न सरकार को जो नेपाल कम्युनिस्ट पार्टी जसले सञ्चालन गरिरहेको छ त्यो पार्टीभित्रको सङ्गठनभित्रको विवादलाई हल गरेर पार्टीलाई शान्त बनाउन सक्यो। यो दुवै कार्यबाट असफल बन्दै गइरहेको नेकपाभित्र यति बेला यो सङ्कटको दलभित्र फस्दै गइरहेको छ। आज अनौपचारिक बैठकको निष्कर्ष यो निस्किएको छ कि नेकपा सचिवालय कमिटीको अनौपचारिक बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीलाई संयुक्त रूपमा आग्रह गर्ने, फकाउने, औपचारिक बैठक आह्वान गर्नका लागि भन्ने निर्णय गरेको छ र त्यो निर्णयको आधारमा सम्भवतः अब सचिवालय कमिटीका माधव नेपाल र पुष्पकमल दाहाल प्रचण्ड नजिकका नेताहरू गएर अब केपी शर्मा ओलीलाई प्रस्ताव गर्नेछन् अथवा अनुरोध गर्नेछन् कि औपचारिक बैठकको लागि। यदि त्यो औपचारिक बैठकको निम्तोलाई अथवा त्यो आग्रहलाई, अनुरोधलाई पुनः प्रधानमन्त्री ओलीले तिरस्कार गर्नुभयो, त्यसलाई लत्याउनु भयो भने पार्टी विभाजनको लागि त्यो एउटा नयाँ कसी बन्न सक्छ र नेकपाको त्यो विभाजन पार्टी एकताको त्यो समयबाट यो समयसम्म आइपुग्दाखेरि एउटा सठिक समय रहनेछ जो निर्वाचनमा जानका लागि, मत लिनका लागि, स्थायी सरकार प्राप्ति गर्दै सत्ताको रस स्वसाधन गर्नका लागि मात्रै केन्द्रित हुने उद्देश्यले पार्टी एकता भएको रहेछ भनेर लक काट्नलाई बेर लगाउनु पर्ने हुने छैन। आजको न्युज एन्ड भ्यूज यो विषयमा केन्द्रित रहेर यहाँहरूसँग प्रस्तुत गर्दाखेरि आज अनौपचारिक सचिवालय कमिटीको बैठक, त्यसले गरेको निर्णय र विश्लेषकहरूको चासो, चिन्ता र अबको आकलन सहित एउटा भिडियो रिपोर्ट छ, त्यो प्रस्तुत गर्छौँ, त्यसपछि पुनः जोडिनेछौँ।
सत्तारूढ नेकपामा आन्तरिक विवाद चुलिएपछि कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल, वरिष्ठ नेता माधव कुमार नेपाल लगायतका नेता अर्का अध्यक्ष केपी ओलीलाई पेलेरै अघि जाने मनस्थितिमा देखिएका छन्। बैठक बोलाउन आह्वान गर्दा पनि ओली टसमस नभएपछि अध्यक्ष दाहाल सहितका 5 सचिवालय सदस्यले पार्टी कार्यालय धुम्बाराईमा छलफल गरेका हुन्। दाहाल र नेपालको रणनीति पेलेरै जाने देखिएको हुँदा केपी ओलीले नै पार्टी फुटाउन सक्ने सम्भावना रहेको विज्ञ बताउँछन्। केपी ओलीले पार्टी फुटाउँछन्, त्यो चाहिँ पक्का हो। फेरि केपी ओलीलाई कि त्यो प्रधानमन्त्री पदमा कसैले हटाउनु भएन, हटायो भने उनी जे पनि गर्ने मान्छे हुन्। त्यो पनि अराजकताको हद हो नि त मान्छे त। त्यही भएर त्यो उनलाई डर लाग्दैन त्यस्तो जस्तो गर्नु। डर पनि किन मान्नु पर्यो र? अब त्यो उमेरसम्म सब होइन, सत्ता पावर प्रतिष्ठा के चाहिने हो सब थोक प्राप्त गरिवरी आफ्नो मान्छेलाई सबै पावरफुल ठाउँमा फिट गरिवरी तपाईँको सबै भ्रष्टाचार लाग्ने कन्डिसनमा पनि अख्तियारदेखि सब अदालतसम्म मिलाइवरी गरिसकेपछि अब डर चाहिँ के चिजको भयो? अध्यक्ष केपी ओलीसँगको रिस फेर्न असन्तुष्ट पक्षहरूले पार्टी कार्यालयमा बैठक बोलाए पनि ठोस निर्णय भने केही गर्न सकेका छैनन्। बरु कार्यकारी अध्यक्षको हैसियतमा दाहाल हुँदाहुँदै पनि पुनः केपी ओलीलाई बैठक बोलाउन सामूहिक आग्रह गर्ने निर्णय गरेका छन्। ओलीलाई पेलेर 40% केन्द्रीय सदस्यको हस्ताक्षर गराई तत्काल केन्द्रीय समिति डाक्ने र केही नलागे बहुमतले निर्णय गर्ने मनस्थितिमा असन्तुष्ट पक्ष देखिएका थिए। दोस्रो तहका नेताहरू पार्टीको विधि विधान अनुरूप नेकपा चल्न नसकेको स्वीकार गर्दै यस्तो धारणा राख्छन्। पार्टीमा यस्तो स्थिति भयो, उत्पन्न भयो कि 2 जना अध्यक्षको सहमतिमा बैठक बस्न नसक्ने स्थिति भयो। के विधानमा यसको व्यवस्था छैन त? छ। विकास छैन त? छ। 25% सदस्यहरूले बैठकको आह्वान गरेको खण्डमा त्यसको 15 दिनभित्र कमिटीको बैठक बोलाउन पर्ने बाध्यात्मक व्यवस्था छ। सहमतिमा बैठक बसाल्न सक्ने स्थिति होइन भने, त्यो अवस्था हो भने विधानको व्यवस्थाले बैठक बसाल्छ। तपाईँहरू आएर के गरिदिनु पर्यो? अध्यक्षता गरिदिनु पर्यो। हो, तपाईँहरूले अध्यक्षता गरिदिनु पर्यो। विधानको व्यवस्था अनुसार त्यो कम्पल्सन हो, त्यो अनिवार्य कुरा हो, त्यो बाध्यात्मक कुरा हो। त्यसपछि त्यो मान्नुहुन्न भने के गर्न खोज्या हो? क्वेसन उठ्छ तपाईँको। त्रिपक्षीय भिडन्त र पदीय लडाईँ चलिरहेको नेकपाको झगडामा दुवै पक्ष पेलेर अघि बढ्ने नभए पार्टी फुटाउने रणनीतिमा छन्। गुटगत स्वार्थ र भागबण्डामा लागेर बिना अर्थ लडिरहेका नेताहरूकै कारण देश विभाजन र अस्थिरतातर्फ अघि बढ्ने निश्चित प्राय छ। यो टेलिभिजनका लागि क्यामेरामा शिरज श्रेष्ठका साथ कान्ति न्यौपाने, काठमाडौँ। र नेकपाभित्रको अन्तर्सङ्घर्ष यति बेला थप पेचिलो बन्दै गइरहेको छ। सम्झना छ आजभन्दा करिब एक हप्ता अगाडि पनि नेकपा सङ्कटमा फस्यो भनेर समाचारहरू हामीले सम्प्रेषण गर्दै गर्दाखेरि त्यतिखेरको तरङ्ग नै पेचिलो लाग्थ्यो र त्यो पेचिलोपन थप बढ्दै गएको छ र आजको परिस्थिति भनेको चाहिँ यो अझ सङ्कटमा फस्दै गएको भन्ने सङ्केत हो। किनकि प्रधानमन्त्री ओलीको चाहना विपरीत अथवा उहाँले बैठक नबसौँ भन्दै पनि बैठक बसिएको छ सचिवालय कमिटीको र त्यसलाई ओली थप नबिचिउन् भनेर त्यसको अगाडि एउटा शब्द झुन्ड्याइयो, अनौपचारिक सचिवालय कमिटीको बैठक भनेर। र त्यो सचिवालय कमिटीको बैठकमा 5 सदस्यहरू सहभागी भए, जहाँ सहभागी नभएका नेताहरू चाहिँ केपी शर्मा ओली, उहाँ समूहका नेताहरू विशेष गरी ईश्वर पोखरेल, त्यसपछि विष्णु पौडेल, रामबहादुर थापा बादल जो गृहमन्त्री हुनुहुन्छ र उहाँ यसअघि पूर्व माओवादी तर्फका नेता हुनुहुन्छ। यद्यपि अहिले उहाँको क्याम्प यता परिवर्तन भएको राजनैतिक चर्चा छ। यस हिसाबले पनि उहाँहरूको त्यहाँ सहभागी भएन। 5 जना सदस्यहरूको त्यहाँ सहभागिता थियो र उहाँहरूको सहभागिताबाट जुन सचिवालय कमिटीको बैठकले निष्कर्ष निकालेको छ कि अब औपचारिक सचिवालय कमिटीको बैठक बोलाउनका लागि केपी शर्मा ओलीलाई अनुरोध गर्ने, आग्रह गर्ने भन्ने निर्णय गरेको छ। यो एउटा महत्त्वपूर्ण कसी के हुन सक्छ भने अब ओलीसँग त्यो अनुरोध गर्ने र उहाँले मान्नु भएन भने औपचारिक रूपमा
सचिवालय कमिटीको बैठक बोलाउने र त्यसपछि परेको बेहोर्ने त्यो परिस्थितिबाट नेकपा अगाडि बढ्ने हो कि चाहिँ देखिएको छ। किनकि प्रधानमन्त्री ओलीले स्पष्ट रूपमा प्रचण्डसँग भन्नुभएको कुराहरू समाचार माध्यममा आएको छ। के आएको छ भने तपाईहरूले औपचारिक रूपमा पार्टी सचिवालय कमिटीको बैठक बोलाउनु भयो भने फुटको लागि त्यही एउटा बिन्दु हुनेछ जसले गर्दाखेरि तपाईँहरू अप्ठ्यारोमा पर्नुहुन्छ भनेर चेतावनीपूर्ण भाषा प्रयोग गर्नुभएको भनेर आज सचिवालय कमिटीमा उहाँले यो सेयर गर्नुभएको कुरा समाचारहरूमा आएको छ। यस तथ्यलाई विश्लेषण गर्ने हो भने नेकपा थप सङ्कटमा पुगेको छ र हिजो मात्रै प्रधानमन्त्री ओलीले एक सार्वजनिक कार्यक्रममा भन्नुभयो कि कोटेश्वरमा हुने जुनसुकै योजनाहरूलाई तहस नहस पारिनेछ, चकनाचुर पारिनेछ ती सपनाहरूलाई भनेर उहाँले भन्नुभयो। कोटेश्वरमा हुने भनेको कोटेश्वरमा नेकपाका वरिष्ठ नेता पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको वासस्थान रहेको छ। उहाँ त्यहाँ बस्नुहुन्छ र त्यो निवासमा हुने जुनसुकै छलफलहरू आफू विरुद्धका योजनाहरू रणनीतिहरूलाई विफल बनाइनेछ भनेर उहाँले सार्वजनिक रूपमै यो अभिव्यक्ति दिनुभएको छ। प्रधानमन्त्री पार्टीका सर्वोच्च नेताले दिनुभएको यो अभिव्यक्ति साधारण अभिव्यक्ति चाहिँ होइन। यो अभिव्यक्तिभित्र धेरै रहस्यहरू छ र यसले पार्टी विभाजनको अर्को एउटा नयाँ चरणमा प्रवेश भएको छ भन्ने सहजै सङ्केत गर्दछ। आज अनौपचारिक बैठकमा भएको निर्णय चाहिँ यो लगायत अरू के रह्यो र नेताहरूले के कस्ता विषयमा पार्टीभित्रको सङ्कटलाई महसुस गरे त्यो विषयमा पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठले सञ्चार माध्यममा पत्रकारहरूसँग केही कुराहरू गर्नुभएको छ। त्यसको केही महत्त्वपूर्ण अंश बीचको केही महत्त्वपूर्ण अंश यहाँहरूसँग सेयर गरौँ, त्यसपछि न्युज एन्ड भ्युजमा पुनः जोडिनेछौँ। यस स्थितिमा पार्टीका सचिवालय सदस्यहरूले लिखित र मौखिक रूपमा पनि तत्काल सचिवालयको बैठक र अन्य निकायहरूको पनि बैठक बसेर सबै पक्षहरूका बारेमा छलफल गरेर आवश्यक निष्कर्ष निकाल्नु पर्यो भनेर पार्टीका अध्यक्षहरूलाई अनुरोध गरिएको स्थिति रह्यो। पछिल्लो अवस्थामा राष्ट्रियताका केही सवालहरू, सङ्घीय प्रणाली सम्बन्धी केही सवालहरू, कोभिड-19 को सङ्कटले उत्पन्न गरेको स्वास्थ्य सङ्कट र जनजीविकाका सङ्कट सम्बन्धी विषयहरू र मुख्यतः पार्टी जीवनलाई एकताबद्ध गरेर सुचारू ढङ्गले अगाडि बढाउनका निम्ति लिएको स्थायी कमिटीको निर्णय कार्यान्वयनमा पैदा भएको अडचन वा समस्याका कारणले बैठक बस्न अध्यक्ष कमरेड प्रचण्ड, जसमा कार्यकारी अधिकार अन्तर्निहित छ, उहाँले पनि बैठक बोलाउनको निम्ति अध्यक्ष कमरेड केपी शर्मा ओलीसँग सहमतिका निम्ति बारम्बार पहल प्रयत्न गर्नुभयो। अहिलेको परिस्थितिमा पार्टीमा जतिसुकै प्रकारको जुनसुकै प्रकारको समस्या, गत्यावरोध र सङ्कटको स्थिति देखा परेको भए पनि पार्टीमा फेरि एकचोटि सहमतिको आधारमा बैठक बस्ने, बैठकमा सबै पाटा पक्षहरूका बारेमा गम्भीरतापूर्वक छलफल गर्ने र पार्टी एकतालाई बचाउँदै पार्टीलाई विधि र पद्धतिको आधारमा सञ्चालन गर्ने र सरकारलाई पार्टीको मार्गदर्शनका आधारमा जनमुखी ढङ्गले, प्रभावकारी ढङ्गले सफल पार्न अगाडि बढ्नका निम्ति बैठक बसौँ भनेर उहाँसँग बारम्बार प्रस्ताव राखियो। तर हिजोसम्म आइपुग्दाखेरि पनि अध्यक्ष कमरेड केपी शर्मा ओलीले बैठक बस्न सहमति दिनु भएन र बैठक बस्न सहमति नदिएको अवस्थामा कार्यकारी अध्यक्षले औपचारिक बैठक बस्नुभयो भने त्यो नै फुटको
घोषणाको बिन्दु हुनेछ भनेर समेत भन्नुभएको कुरा आज अध्यक्ष कमरेडले जानकारी गराउनुभयो। यो पृष्ठभूमिमा अध्यक्ष कमरेड प्रचण्डले कमरेड केपी ओलीसँगको सहमतिमा अनौपचारिक बैठक आह्वान गर्नुभयो र आज सबै सचिवालयका सदस्य कमरेडहरूलाई यो अनौपचारिक बैठकको जानकारी गराइयो। र उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठ। हामीले जे जस्तो विषयहरू प्रस्तुत गऱ्यौँ उहाँको स्रोतको आधारमा अथवा उहाँले जे भन्नुभयो त्यसको आधारमा विषयवस्तुहरू प्रस्तुत गरिरहेका छौँ। यस हिसाबले पनि भन्न सकिन्छ उहाँले नै भन्नुभएको कुरा हो कि नेकपाभित्र थप सङ्कट पैदा भएको छ। आजबाट आज जो अनौपचारिक रूपमा सचिवालय कमिटीको बैठक बस्यो र त्यो अनौपचारिक सचिवालय कमिटीको बैठकमा माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्ड पक्षका सचिवालय कमिटीका सदस्यहरू जो 5 जना हुनुहुन्छ उहाँहरू बस्नुभयो र उहाँहरू बाहेक केपी शर्मा ओली पक्ष मानिनुभएका सचिवालय कमिटीका सदस्यहरू चाहिँ बैठकमा उपस्थित हुनु भएन। यद्यपि बैठकको समय तोकिएको थियो र उहाँहरूलाई पनि बोलाइएको थियो भनेर नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले भन्नुभएको छ। र 5 जनाको उपस्थिति भनेको सचिवालय कमिटीको बहुमत सदस्य हो। नेकपाको सचिवालय कमिटीमा 9 जना सदस्यहरू हुनुहुन्छ र त्योमध्ये 5 जना सदस्य सचिवालय कमिटीको बैठकमा सहभागी हुनुभयो, अरू 4 जना सहभागी हुनु भएन। 4 जनामध्ये 1 जना प्रधानमन्त्री केपी शर्मा ओली पनि हो। र यस हिसाबले नेकपा भित्रको विवाद उत्कर्षमा लम्किँदै गर्दाखेरि अब नेकपाको अर्को चरण के हुन्छ अथवा फुटको सङ्घारको विषयमा धेरै राजनैतिक वृत्तमा चर्चा परिचर्चा छलफल आकलनहरू हुने गरेको छ कि पार्टी त्यति सहजै फुट्न सक्दैन। त्यसका लागि थुप्रै आधारहरू चाहिन्छ। पहिलो त संविधान नै बाधक छ र त्यसका लागि अध्यादेश जारी गर्नुपर्ने हुन्छ। यी लगायतका थुप्रै विधि प्रक्रियाहरू छ। त्यो प्रक्रियामा समेत प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्डको आँखै अगाडि उहाँलाई साक्षी अगाडि राखेर भन्नुभयो कि यो त्यति धेरै सङ्कटको विषय होइन। यदि तपाईँहरू थप यसमा मलाई पेल्ने हिसाबमा जानुभयो भने पार्टी फुटाउन मलाई कुनै आइतबार कुरिरहनु पर्दैन। उहाँको आशय हो कुनै आइतबार कुरिरहनु पर्दैन, म सहजै पार्टी फुटाइदिन्छु र म पूर्ववत अवस्थामा नेकपा एमालेको प्रधानमन्त्री भएर पनि बस्न सक्छु भन्ने त्यो आशय उहाँबाट व्यक्त भयो भन्ने कुरा स्वयं पार्टीका अर्का अध्यक्ष प्रचण्डले आजको अनौपचारिक सचिवालय कमिटीको बैठकमा भन्नुभयो भन्ने कुराहरू विभिन्न सूचनाहरू स्रोत मार्फत समाचारहरू सार्वजनिक भएको छ र धेरै कुराहरू त प्रवक्ता नारायण काजी श्रेष्ठले समेत अभिव्यक्त गरिसक्नुभयो। अब हामी आम सर्वसाधारण दर्शक महानुभावहरूको फोन प्रतिक्रिया लिन्छौँ कि नेकपाको आज विकास भएको घटनाक्रमलाई थप हामी कसरी हेर्छौँ र आम दर्शक महानुभावहरूले कसरी हेरिरहनु भएको छ। किनकि हामीले हरेक दिन यी विषयहरूलाई प्राथमिकताका साथमा उठाइरहेका छौँ। दर्शक महानुभावहरूको प्रतिक्रियाहरू पनि आइराखेको छ, आक्रोश व्यक्त भएको छ। यिनीहरू सत्ताको लुछाचुडीमा छन्, यिनीहरूले जनताको जनजीविकाका सवालमा पटक्कै ध्यान दिएनन् भनेर सारमा आम जनताको गुनासो त छँदै नै छ। र आज थप विकास भएको घटनाले नेकपा थप सङ्कटमा फसिरहेको छ भन्ने अर्को सङ्केत गर्छ। यहाँबाट उक्सिने र यसको समाधानतर्फ लाग्ने भन्दा पनि थप सङ्कटको दलदलमा फस्दै गएको छ भन्ने चाहिँ सङ्केत गर्दै लगेको छ। र टेलिभिजन स्क्रिनमा देखिएको जुन नम्बर छ यसमा तपाईँले फोन गरेर हामीसँग सठिक रूपमा आफ्नो धारणा राख्न सक्नुहुनेछ। सधैँ आउने सहकर्मी साथीहरू सधैँ आउने दर्शक महानुभावहरूलाई भन्दा नयाँ दर्शक महानुभावहरूको फोन प्रतिक्रिया अथवा उहाँहरूको अभिव्यक्तिको स्वतन्त्रतालाई उपयोग गरौँ भन्ने हाम्रो अपेक्षा हो। सम्पर्कमा कोही जोडिनु भएको छ। नमस्कार। नमस्कार विक्रम सर, म गङ्गा प्रसाद। हजुर गङ्गाजी, छोटोमा। हजुर हस्, सबै कुरा त सुन्यो, तर यो पार्टी सिस्टममा पार्टी पद्धति र जुन सिद्धान्त नमान्ने यो जोसुकै भए पनि यो क्षम्य हुँदैन। यो देशलाई बर्बादीतिर धकेल्ने हो। अब यिनीहरू रहेर सिआइएको एजेन्टहरूलाई राखेर देश चल्दैन। आम नागरिकले हिसाब खोजेर बिदा गर्नुपर्छ। मेरो मत यही हो। नमस्कार। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। न्युज एन्ड भ्युजमा लाइभ यहाँहरूसँग प्रस्तुत भइरहेका छौँ। आज थप विकास भएको घटनाक्रम र आज विकास भएको जो अनौपचारिक बैठक भनिएको छ र यो अनौपचारिक बैठकभन्दा पनि पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल खेमाको यो गुटको यो समूहको
बैठक हो सचिवालय कमिटीको र केपी शर्मा ओलीलाई साङ्केतिक रूपमा एउटा जवाफ पनि होला कि बहुमत सदस्य सचिवालय कमिटीमा हामीसँग छ, हामीले जे निर्णय गरे त्यो निर्णय लागू हुन्छ, त्यसकारण तपाईँले आफ्नो अस्तित्व सम्झेर, तपाईँले आफ्नो अहिलेको धरातल सम्झेर हामीले भनेको निर्णय मान्नुहोस् भन्ने एउटा साङ्केतिक एउटा दबाव पनि हुनसक्छ माधव नेपाल र प्रचण्ड समूहको प्रधानमन्त्री केपी शर्मा ओलीको लागि। र यो पार्टीभित्रको गठजोड, पार्टीभित्रको यो प्रतिष्ठाको लडाईँ, जुन जुङ्गे लडाईँले आम सर्वसाधारण चाहिँ समस्यामै छन्, सर्वसाधारण जुन महामारी र विभिन्न समस्याहरूबाट गुज्रिरहेका छन्, त्यो समस्यातर्फ चाहिँ शीर्षस्थ यी नेताहरूको ध्यान गएको देखिन्न। भन्न त भन्नुभयो अघि प्रवक्ता नारायण काजी श्रेष्ठले कि आजको बैठकमा जनजीविकाको समस्याको विषयमा पनि छलफल भयो भनेर, तर त्यो छलफलभन्दा पनि पार्टीमा सत्तामा कसरी रहने र सत्ताबाट कसरी खुट्टा तान्ने, आफ्नो खुट्टा राख्ने भन्ने दाउ पेचमा बढी समय खर्चिएको त प्रश्न देखिएकै छ। सम्पर्कमा फेरि कोही जोडिनु भयो। नमस्कार। हेलो। नमस्कार। हजुर नमस्ते। कहाँदेखि बोल्दै हुनुहुन्छ? म डल्लुबाट कार्की। हजुर भन्नुहोस् छोटोमा। अब छोटोमा भन्दाखेरि के भनौँ भने पनि अब अहिले खुट्टा तान्ने यताउति गर्नुभन्दा पनि अब 2 वर्ष चाहनु मात्रै बाँकी छ होइन। अब के गरेर फेरेर अब उहाँले राजीनामा दिनु भए भने पनि फेरि नयाँ मन्त्रीमण्डल गठन गर्दा उहाँहरूको आसेपासे राख्दा उहाँहरूको तानातुने गर्दाखेरि त वर्ष दिन त्यसै पनि बितिन्छ। त्यसै त हाम्रो कोभिड-19ले हाम्रो देश संसारभरिमा अस्तव्यस्तमा हुन सबैभन्दा हाम्रो देशमा नेपाल सानो भूगर्भ भएको देशमा सानो गरिब त देश होइन, तर पनि भयो भने नि गरिब बनाएको देश। त्यस्तो ठाउँमा चाहिँ अहिले यो सबै गर्नुभन्दा पनि नि अब खास भनौँ भने अब हाम्रो नेकपा माले र माओवादी दुईटैले नै अब कसरी चाहिँ देशलाई त्यही 2 वर्षभित्र कसरी समृद्धित गर्न सक्छ, कसरी राम्रो गर्न सक्छ भनेर यहाँको कार्यकर्ताहरू त्यसमा लाग्नुपर्ने ठाउँमा अब यो चाहिँ मलाई चाहिँ ठिक लागेन होइन। आफ्नो हुन्छ होइन। त्यही पनि उहाँहरूको चाहिँ अब 2 वर्षमा 1 वर्षमा उहाँहरूले केही गरेर त्यो उहाँलाई ढालेर सत्ता गर्ने भयो भने 1 वर्ष त तपाईँहरूको आसे जुङ्गा बटार्नेदेखि लिएर फरिया चोलो सबै इष्टमित्र राख्दा तपाईँहरूले 1 वर्ष 2 वर्ष त्यसै खानुहुन्छ। अनि यो तपाईँहरूले आम नेपाली सभा सदनले तपाईँहरूले चाहिँ के भन्ने मौका दिनुहुन्छ भने हामीले चाहिँ गरेको थियो तर समयले भ्याएन, तर त्यो अहिले आम नेपाली नागरिक र आम नेपाली जनताहरू धेरै बाटो भइसकेको छ। समयले भ्याउने होइन कि तपाईँहरूले के गर्दैछ भन्ने कुरा चाहिँ दुई आँखाले सबै कुरा कोरोनाको बेला हेरिरहेछन्। त्यसले गर्दाखेरि सबैले होसियार पुर्याउनु र अहिले छोटो समयमा केपी ओलीले पनि अब यो सरकार के गरेर अर्को सरकारमा चुनावमा आएर अर्को सरकार आउँदा के गर्नु पर्यो, कसरी भ्रष्टाचारमा कति लिप्त भएको छ, के भएको छ, सबै कुरा हिसाब त जसरी पनि खोजिहाल्छ आम नागरिकले होइन। त्यसले गर्दाखेरि तपाईँले पाउने 2 वर्षभित्र तपाईँहरूले देशलाई चाहिँ कसरी चाहिँ कहाँ राम्रोसँग लानु सक्छ त्यसमा चाहिँ विचार गरिदिनुहोस् भन्नु मेरो अनुरोध गर्दछु। तपाईँलाई धेरै धेरै धन्यवाद यस कार्कीजी। विषय नेकपा जो सत्ता सञ्चालनको बागडोर सम्हालिरहेको छ त्यो पनि स्थायी सरकारको 5 वर्षे कार्यकाल सहितको, तर यो समयलाई उसले सदुपयोग गर्यो त आफ्नो दुनो सोझ्याउनका लागि, आफ्नो सत्ता टिकाउनका लागि। त्यसमा सत्ता टिकाउनमा पनि नेकपाभित्रको सम्पूर्ण शक्ति एकजुट भएर लागेर त्यसले गतिशीलता पाएको भए त्यो छुट्टै एउटा विषय बन्न सक्थ्यो, तर यहाँभित्र त आफू लडाइँ गरिरहेको छ। प्रमुख प्रतिपक्षी दलको भूमिका त कहाँ हो, पार्टीभित्रैको जुन लुच्छातानी छ त्यसले एक सत्ता सङ्कटमा परेको र सत्ता फेरबदलमा निज तहसम्म झरेर लागि परेको प्रश्न देखिन्छ। र त्योभन्दा ठुलो कुरा चाहिँ जनताको सवालमा उनीहरू कति पनि संवेदनशील भएको देखिन्न, न प्रधानमन्त्री, न मन्त्रीहरू, न पार्टीका शीर्षस्थ नेताहरू। सत्ताको गठजोडमा मात्रै केन्द्रित भइरहेका छन्। यो समग्रमा भनिने शब्दहरू हुन्। यसभित्रका अरू अन्तरकुन्तरहरू त थुप्रै छन्। जनताका समस्याहरू बार हामीले यहाँसँग प्रस्तुत गर्दै आएका छौँ। सम्पर्कमा फेरि कोही जोडिनु भयो। नमस्कार। शुभ नाम? मेरो शुभ नाम चिन्तामणि भट्टराई, रत्तमाई नगरपालिका 9 मोरङबाट बोलिरहेको छु। मोरङबाट हजुर भन्नुहोस्। अब मेरो चाहिँ भनाइ के छ भने म अलग धारको राजनीतिक आस्था राख्ने भए तापनि हजुर जनताले दिएको मेन्डेट भनेको नेकपालाई पुरै 5 वर्षसम्म सरकार चलाउने मेन्डेट दिएका छन्। हिजो विपक्षमा हुँदा मदन भण्डारीका हत्याकादेखि लिएर अल्पमतको गर्दा पाइनौँ हामीले र समृद्धिको बाटोमा लान्छौँ भनेर
नेतृत्वले नारा दिने या हामीसित चिया दोकानमा नेकपाका कार्यकर्ताहरूले गर्ने गफलाई लज्जित पार्न छोडेर तपाईहरू जनताले दिएको 5 वर्ष मेन्डेटलाई पूर्ण पालना गरेर आन्तरिक किचलोमा नफसिकिन पूर्ण पालना गरेर तपाईहरू चाहिँ यो 5 वर्षको सरकार चलाउनुहोस्, आन्तरिक किचलोलाई बिर्सिनुहोस्। यदि राजनीतिक दुर्घटना भयो भने व्यवस्था र देशको परिस्थिति भनेको अलग धारमा जान्छ। जनताहरूमा राजनीतिक वितृष्णा फैलाउँछ, व्यवस्थापट्टि नै वितृष्णा फैलाउँछ। त्यस आधारले पनि जनमतको कदर गर्दै तपाईहरूले एक ठाउँमा भएर नेपाली जनताको इच्छा एउटा स्थायी सरकारको परिकल्पना गरिरहेका थिए, जो 15 सालको आशदेखि लिएर आजसम्मको निर्वाचनसम्ममा नेपाली जनताले आफ्नो यस्तो स्थिरता प्राप्त गर्न सकिरहेका थिएनन्। 2/3 नजिकमा भएको यो मतलाई तपाईहरूले लिएर पूर्ण स्थिरता दिएर सरकारलाई अस्थिर र स्थिरतातर्फ दिएर देशको निकास दिनुहोस्। कोभिडको महामारीमा चाहिँ देश दलदलले फसिरहेको छ। जनता चाहिँ आज यहाँ कसरी भोक र रोगबाट त्रसित हुनु भन्ने अवस्थामा भइरहेको अवस्थामा चाहिँ तपाईहरूले यसरी देशलाई दुर्घटनातर्फ फसाउनु अनि फेरि अस्थिरतालाई निम्त्याउनु अनि मध्यवादी निर्वाचनको परिकल्पना गर्नु भनेको यो भोलि आउने नेपाली पुस्ताका लागि पनि दुर्भाग्यको कुरो हुनेछ। यसैले म अझै भन्छु, म कम्युनिस्ट सिद्धान्तदेखि फरक धारको हुँ र पनि तपाईहरूलाई एउटा शुभकामना दिन चाहन्छु। तपाईहरू 5 वर्ष चलाउनुहोस्। 5 वर्ष एउटा स्थिर सरकार 5 वर्ष मेन्डेट लियो भने 5 वर्षपछि जनताको हातमा न्याय जान्छ, जनताले दिने मतको अपेक्षा हुन्छ। तर यदि तपाईहरू 5 वर्ष नै आफ्नो स्थिरता दिन सक्नु भएन भने भोलि यो बहुदलीय व्यवस्थाप्रति जनताको नकारात्मक सन्देश जान्छ र जनताको बहुदलीय व्यवस्थाप्रति नकारात्मक सन्देश जानु भनेको देश दुर्घटनाको बाटोमा तर्माओस्। त्यसैले प्लिज ओलीजी, प्रचण्डजी, तपाईहरू एकताका बद्ध भएर 5 वर्ष मेन्डेट पुरा गर्नुहोस्, देशलाई अस्थिरतातर्फ नधकेल्नुहोस्। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद। न्युज एन्ड भ्युजमा छौँ, लाइभ यहाँहरूसँग प्रस्तुत भइरहेका छौँ दर्शकबिन्द। हरेक दिन नेकपामा सङ्कट आयो, नेकपाको घर झगडा थप उचाइमा पुग्यो। यी समाचारहरू मात्रै सुनाउँदा हामी दिक्क छौँ। आम दर्शकहरू सुन्दा दिक्क हुनुहुन्छ होला। त्यो खालको दिक्कपन विभिन्न माध्यमबाट अभिव्यक्त भइ नै रहेको छ यस हिसाबले पनि। र यो खालको दिगदारीपन, यो खालको चिन्ता, यो खालको एक प्रकारले भनौँ न मानिसहरूमा चिन्ता यस अर्थमा पैदा भएको छ कि यो व्यवस्था नै कतै हामीले गलत व्यवस्था अहिलेको समयमा नेपालको समाजलाई, नेपालको मानिसहरूको जुन सोच्ने शैली अथवा व्यवहार छ, राजनीतिक दलमा रहेका नेताहरूको फोहोरी क्रियाकलाप छ, यी सबैलाई हेर्दाखेरि हामी कतै गलत व्यवस्थामा त छैनौँ भन्ने समेत सोच्न थालिसकेका छन्। विशेष गरी युवा पुस्ताहरूले त्यो सोचाइलाई अझ बढावा दिइरहेका छन्। आज हामीले 1 दशक अगाडि 1.5 दशक अगाडि फालेको एउटा शासन व्यवस्था, राज संस्था पुनः जगाउनु पर्यो भनेर मानिसहरू कुर्लिन थालेका छन्। सामाजिक सञ्जालहरूमा त्यो भावनाहरू अभिव्यक्त हुन थालेका छन्। यो व्यवस्थाभन्दा बरु गए गुज्रेको यो व्यवस्था भन्दाखेरि त्यो अलिक कम गए गुज्रेको व्यवस्था नै ठिक छ, त्यही शासन व्यवस्था बरु लागू गरौँ, त्यसलाई बिउताउँ भनेर मानिसहरू विशेष गरी युवा पङ्क्तिमा त्यो खालको आवाजहरू बुलन्द हुन थालेको छ। र त्यो बुलन्द आवाज कहाँनिर व्यक्त भयो हालसालै भने बुटवलमा, रूपन्देहीमा सयौँ हजारौँ मोटरसाइकल र्याली निकालेर त्यहाँका युवाहरूले नारा लगाए, राज संस्था फिर्ता ल्याऊ, राजा आऊ, देश बचाऊ भनेर। र त्यो परिस्थिति कसरी सिर्जना भइरहेको छ र त्यो सङ्ख्या भोलि 1000बाट 2000, 10,000 हुँदै बढ्दै गयो भने दलका नेताहरूले के सन्देश लिन्छन्? त्यतिखेर त्यो स्थिति आफ्नो काबुभित्र रहन्छ कि रहँदैन? यो कुराहरूलाई ठन्डा दिमागले सोच्ने हो कि होइन? यो प्रश्न पनि गहन प्रश्न हो र व्यवस्थामाथि प्रश्न उठाउने काम यी दलका नेताहरूले आफ्नो स्वार्थ साध्दा, आफ्नो कुर्सी जोगाउने नाउँमा त्यो प्रश्नहरूलाई थप बढावा दिनु मूर्खता हुन्छ र सानो दुःख, सङ्घर्ष र बलिदानबाट आर्जेको प्राप्त भएको यो व्यवस्था होइन। यसकारण व्यवस्थामाथि प्रश्न उठ्ने कार्य, व्यवस्थामाथि नै जनताको दिगदारीपन, तिक्ततापन हुने कार्य दलका नेताहरूले बन्द गर्नुपर्छ। सम्पर्कमा फेरि कोही जोडिनु भयो। नमस्कार। नमस्कार हजुर। शुभ नाम? विराटनगरबाट गणेश बाबु। हजुर गणेशजी,
छोटोमा भन्नुहोस्। अब यो पार्टी फुट्ने भन्ने कुरो त दुइटै कस्ता कमजोर खाली नेता रहेछन्, आफूलाई त ठुला वरिष्ठ नेता भन्छन्, ओली पनि प्रचण्ड पनि छविलालजी पार्टी फुटै सकेका छैनन्। 8 महिना 9 महिनादेखि रिमलिया छन्, त्यसैमा के हेरेर बसेका हुन्। दुइटै मिल्न पनि नसक्ने, फुटाउन पनि नसक्ने। त यसको मुख्य परिणाम के होला भने बहुमत फुट्यो भने बहुमत आउँदैन, यति घुर्क्याउन नि पाइँदैन, सत्तामा गएर लुट्न पनि पाइँदैन भन्ने मुख्य उद्देश्य त्यही हो कि जस्तो लाग्यो। अब अर्को कुरो अहिले भर्खर हजुरले राज संस्थाको कुरा जुन गर्नुभयो, अब राज संस्था बुटबलमा यो शिक्षाले यो गर्यो उ गर्यो भन्ने कुरामा हामी नेपालीहरूले त अब विश्वको महाशक्ति पनि बन्नु छैन, केही छँदा पनि छैन, सोच पनि छैन, कसैको केही योगदान पनि छैन, देशमा कुनै त्यस्ता ठुला वैज्ञानिकहरू पनि छैन। अब जनताले 2 छाक खाना लाउन पाउनु पर्ने थियो, देशको सीमाको सुरक्षा हुनुपर्ने थियो। बरु यो त यो व्यवस्था यो अरू देशमा सबभन्दा उत्कृष्ट व्यवस्था भनिएको छ भने नेपालमा सबभन्दा गए गुज्रेको नेतृत्वको अक्षम नेतृत्व भारतले चुनेर पठाएका यी उताबाट उखारिएका व्यक्तिहरूको हातमा जुन सत्ता गयो, यिनीहरूले गर्दाखेरि देश यो दुर्घटनामा पर्ने जस्तो छ। देश दुर्भाग्य भयो यिनीहरूको नेतृत्वले गर्दा, किनभने अहिलेसम्म जति पनि प्रधानमन्त्री भए यो देशमा 40 साल पछिका कसैको पनि केही पनि योगदान छैन। हुँदाहुँदै अब सर्प पाल्ने भनेर कसैले 72 र 18 हजुरको 90 करोड रुपियाँ खान्छन्। लालबन्दी नगरपालिकाले 18 करोड रुपियाँ दिएको छ झलनाथको नाममा फेरि हेर्नु, अन्त 90 करोड रुपियाँ एउटा सर्प पाल्नेले खान्छ। अब यतापट्टि अरू प्रधानमन्त्रीहरूको हैसियत त्यस्तै छ हेर्नु। सबै हिजो राजालाई गाली गर्नेहरू आज राजाभन्दा बेलायती महारानीको भन्दा ठुलो ठाँटबाट साथ हिँडेका छन् हेर्नु। 5 करोडका गाडी 25-50 अघि पछि लगाएर हजुरका एडिसी लगाएर हिँडेका छन् भने यो राज संस्थालाई किन गाली गरिरहेका छन्? जसको योगदान छ यो देशमा, जसले यो देश बनायो, आज पञ्चायतको बेलामा महेन्द्रको पालामा जुन आज यो देशले यति विकास गरेको छ, आज त्यसको 1% पनि छैन, बेचेर खाइसके, देशको सिमाना गइसक्यो। यिनीहरूलाई बोल्न पनि लाग्दैन कि हामीले यो गरेँ, आफू पहिला कालो छु कि गोरो छु अर्कोलाई कालो भन्नु के। त्यसैले यो व्यवस्था नेपालको लागि अफाप छ। जुन महेन्द्रले 17 सालमा अत भनेर फेकिएको व्यवस्था हो, यो दोहोऱ्याएर भारतले बचाइदियो। तर यो देशले यो व्यवस्थाले यो देश बन्दैन, नेता यस्ता खाले कोही पनि छैनन् भारतमा। त कमसेकम सक्षम छ। अब राष्ट्रपति भनेको हेर्नुहोस् त, पार्टीको लबिङ गरेर हिँडेकी छन्। राष्ट्रपतिले त्यो गर्ने हो? विश्वको कुनै इतिहास छ? अब आज चाहिँ उसलाई रक्षा मन्त्री के अरे ऊर्जा मन्त्रीलाई बोलाएकी छन्। ल हेर्नु, मन्त्रीलाई बोलाउने, पार्टीले निर्देशन दिने, पार्टीको उसमा सम्मेलनमा हस्तक्षेप गर्ने भनेपछि यो कुनै व्यवस्था हो? यो कुनै नेता हुन् भनेपछि यस्तो तालले देश चल्छ हजुरको। त्यसैले हामीलाई यो राजा आयो यो आएन, हामीलाई देश सुरक्षित हुनु पर्यो, जनता सुरक्षा, 2 छाक भात खान र आफ्नो नाक गोर्खाली हौँ भन्ने नाक हुनलाई गर्वको साथ भन्न पाउनु पर्ने अवस्था आउनुपर्छ। यस्ता व्यवस्था यी गरे योगदान, यिनीहरूको के योगदान छ भन्नुहोस् त? आज पार्टीको नामदेखि केही गर्दैनन्, कुरा गर्दैनन्, देशको नाममा उनीहरू कहिले आजसम्म बोलेका पनि छैनन्। आज देश हेर्नु त कहाँबाट कहाँ भइसक्यो। हामी भारतमा जाँदाखेरिमा हिजो जति पञ्चायत कालमा बोर्डरमा पटनातिर यता छेउछाउमा जाँदा जुन गर्व थियो नेपालका आदमी त बहुत अच्छा, उहाँ शासन व्यवस्था ठिक है, नेपालका इच्छा हुन चाहिए भनेर भन्थ्यो भने आज यिनीहरू हेप्छन्। हामीले नदिकन कहिले भात पनि खान पाउँदैन भनेर भनिरहेका छन् यिनीहरू। जो पनि गएर यता बोर्डरको एरियामा नेपालको यो दुर्गति भएको छ आज भने यिनीहरूले के बोल्छन्? ओ अझै रणबढी आयो, नेपालको के सीमा सुरक्षा केही भयो, कुरा भयो भनेपछि देशको लागि यिनीहरूले के पनि गरेका छन्। यिनीहरूको लडाइँ भनेको के भने को कति कमाउन सक्ने हो, कसरी लुट्न सक्ने हो। अब शारदा प्रसाद अधिकारी घरबेटीले यत्रो लुटेको छ, हिजो हजुरले देख्नु समय चक्र कार्यक्रममा अहिलेसम्म केही पनि छैन भनेपछि अब यस्ता वरिष्ठ नेताहरूले देश लुटेर खाएका छन् हेर्नु, ठेकेदारहरूले कारबाही छैन। यो त हिजो पञ्चायत बेलामा थिएन हेर्नु, यस्तो व्यवस्था थिएन पञ्चायत हेर्नु। मैले तपाईँलाई यहीँ रोकेँ। बेकार थिए यिनीहरूको कुरा। हस्, धेरै धेरै धन्यवाद। तपाईँलाई मैले यहीँ रोकेँ, मसँग समय सक्यो। आदरणीय दर्शकवृन्द, यहाँहरूसँग न्युज एन्ड भ्युज प्रस्तुत गर्दै थियौँ नेकपा भित्रको त्यही सत्ता सङ्कट, पार्टी एकताको सङ्कटको विषयमा यहाँहरूसँग विषयवस्तु प्रस्तुत गर्दाखेरि भर्खरै गणेशजीले जोड्नुभयो राष्ट्रपति विद्यादेवी भण्डारीले जसरी पार्टीभित्र आफ्नो पूर्ववत पार्टीभित्रको
घर झगडालाई मिलाउने नाममा उहाँले जसरी नेताहरूसँग भेटघाट गर्नुभएको छ यो मर्यादा उहाँले मिच्नु भयो भन्ने कुरा स्वयं पार्टीका शीर्षस्थ नेताहरूले पनि असन्तुष्टि जनाइरहेका छन्। यद्यपि उहाँको त्यो गतिविधि भने निरन्तर पहिलेदेखि चल्दै चल्दै आइराखेको छ। यो हुनु शोभनीय कार्य होइन। एउटा राष्ट्र प्रमुख जस्तो व्यक्तित्व उच्च पदमा रहेका व्यक्तिले यो खालको सङ्कीर्ण सोचसहितको भावनासहितको आफ्नो स्वार्थ साधेर यसरी पार्टीभित्र हस्तक्षेप गर्ने अथवा पार्टी राजनीतिमा आफू सक्रिय हुने कार्य बन्द हुनुपर्छ भन्ने सबैको चाहना त रहेको छ नै। आजको न्युज एन्ड भ्युज यहाँहरूसँग प्रस्तुत गर्दै गर्दा समय सकियो। भोलि हामी पुनः उपस्थित हुनेछौँ। हेरिदिनु भयो, विचार अभिव्यक्त गरिदिनु भयो, यहाँहरूप्रति आभार व्यक्त गर्दै बिदा चाहन्छौँ। नमस्कार, शुभरात्रि।